वेलकम एभ्रिवान सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आजको यस भिडियोमा हामी हेर्नेछौँ कसरी हामी एउटा अडियो एम्प्लिफायर बनाउन सक्छौँ युजिङ D13007K ट्रान्जिस्टर अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ हामीलाई रिक्वायर्ड सामानहरू यहाँ हेर्न सक्नुहुन्छ सामानहरू जस्तै स्पिकर अनि हाम्रो ट्रान्जिस्टर त मेनै भइहाल्यो अनि क्यापेसिटर अनि यहाँ हेर्न सक्नुहुन्छ हिटसिङ्क चाहिँ हामी कनेक्ट गर्नेछौँ त्यसै गरी हेर्न सक्नुहुन्छ एउटा हामीलाई रेजिस्टेन्स नि चाहिन्छ 1K ओमको अनि चाहिँ एउटा हामीलाई क्यापेसिटर चाहिन्छ मिनिमम चाहिँ 16 भोल्टको 2200 माइक्रोफ्यारेड अनि त्यस्तै गरी मैले यहाँ कनेक्ट गरिसकेको छु हेर्न सक्नुहुन्छ ट्रान्जिस्टरले अब पालो चाहिँ यसमा सोल्डिङ गर्ने अनि सोल्डिङ गर्न चाहिँ त्यति हेर्न सक्नुहुन्छ ध्यान दिएर सोल्डिङ गर्नुपर्ने हुन्छ यताउता गलत ठाउँमा सोल्डर लाग्यो भने सर्ट सर्किट हुन सक्छ अनि त्यसै गरी तपाईको आइसी पनि जल्न सक्छ अनि तपाईहरुले चाहिँ मोस्ट अफ द यदि तपाईहरु यस्तै बनाउनुहुन्छ भने तपाईहरु चाहिँ नयाँ पार्ट्सहरु युज गर्नु होला म चाहिँ पुरानो पार्ट्सहरुदेखि युज गरिरहेछु अनि नयाँ पार्ट्सहरु किनभने नयाँ पार्ट्सहरुको लेग चाहिँ अलि लामो हुन्छ त्यसैले त्यो लेगहरुलाई चाहिँ सोल्डर गर्न सजिलो हुन्छ तर हेर्न सक्नुहुन्छ त्यस्तै गरी हामीले डायोडको फर्स्ट र सेकेन्ड लेगलाई कनेक्ट गर्नुपर्छ एउटा रेजिस्टर जो हामीले अघि भनेको थियौं 1K ओमको अनि त्यस्तै गरी क्यापेसिटर हामीले फर्स्ट लेगमा कनेक्ट गर्नुपर्छ हेर्न सक्नुहुन्छ यो क्यापेसिटरको चाहिँ हामीले पोजिटिभ एन्ड चाहिँ कनेक्ट गर्नुपर्छ अनि त्यस्तै गरी बाँकी क्यापेसिटरको नेगेटिभमा चाहिँ लेफ्ट र राइट अडियो च्यानल जो चाहिँ हाम्रो फोनबाट जान्छ र थर्ड पिनमा चाहिँ ग्राउन्ड कनेक्ट गर्नुपर्ने हुन्छ अनि त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ कनेक्सनहरू यस प्रकार रहेका छन् अनि अब चाहिँ हामीले स्पिकर पनि कनेक्ट गर्यौं अनि स्पिकर कनेक्ट गर्दाखेरि हेर्न सक्नुहुन्छ स्पिकरको चाहिँ फर्स्ट लेग भन्दैछु ट्रान्जिस्टरको फर्स्ट लेगदेखि चाहिँ स्पिकरमा एउटा कनेक्सन आउँछ अनि त्यसपछि चाहिँ हामीले ग्राउन्डमा कनेक्सन गर्नुपर्छ हेर्न सक्नुहुन्छ हामी चाहिँ यसलाई USB देखि पावर दिनेछौँ त्यसलाई चाहिँ पहिला हामीले ग्राउन्डलाई चाहिँ थर्ड अघिको ग्राउन्डमा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ र पोजिटिभलाई चाहिँ हामीले यहाँ पोजिटिभमा हाम्रो त्यो चाहिँ क्यापेसिटर चाहिँ खराब भएको रहेछ त्यसैले यहाँ हेर्न सक्नुहुन्छ हामीले अर्को क्यापेसिटर युज गर्यौं र त्यसको सट्टा चाहिँ हामीले यहाँ यो ठाउँमा चाहिँ स्पिकर पनि अर्को चेन्ज गर्यौं उ चाहिँ बढी वाटको थियो त्यसैले मैले चाहिँ यो अर्को स्पिकर चाहिँ कनेक्ट गर्छु यहाँ हेर्न सक्नुहुन्छ पोजिटिभ सेम त्यही पोजिटिभमा छ हैन स्पिकरको नेगेटिभ चाहिँ हामीले यसको ग्राउन्डमा लगाइदिनु पर्ने हुन्छ ग्राउन्ड जता दिए नि हुन्छ तपाईले तर ग्राउन्ड चाहिँ डाइरेक्टली तपाईले थर्ड पिनमा चाहिँ नदिनु होला नि हेर्न सक्नुहुन्छ अब चाहिँ म तपाईहरुलाई फोनदेखि सुनाएर देखाउने छु एकछिन त्यसका लागि चाहिँ म फोनमा एकचोटी युट्युब खोलेर देखाउँछु अनि युट्युबदेखि चाहिँ म सङ प्ले गर्छु अनि सुन्नुस् है तपाईहरु फेरि सुन्न सक्नुहुन्छ तपाईहरु साउन्ड यो ब्याकग्राउन्ड नोइजको लागि चाहिँ सरी यस्तै साउन्ड रेकर्ड भएको छ 5 भोल्ट दिएको हुनाले चाहिँ यो धेरै जोडले मुभ गरिरहेको छैन यदि तपाईले यहाँ 5 भोल्ट भन्दा माथि जस्तै 9 भोल्ट र 12 भोल्टमा दिनुभयो भने अझै आवाज बढी आउँछ र तपाईले चाहिँ क्यापेसिटर अर्को युज गर्नु होला बढी युएफ भएको माइक्रोफ्यारेड भएको किनभने चाहिँ अलि राम्रोसँग प्युरिफाई गर्छ यहाँ
अलिकति नोइज पनि आइरहेछ स्पिकरमा। मैले चाहिँ खालि त्यस्तै टेस्ट गर्न देखाएको। यो चाहिँ दुईटा पनि लाउन सक्नुहुन्छ तपाईहरु। यदि तपाईहरुसँग सानो सानो क्यापेसिटर छन् भने प्यारललमा लाउन सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईहरुलाई हाम्रो यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। थ्यांक यू।